चाय नमः श्रीगुरोचरणकमलेभ्यो नमः श्रीसरस्वती नमः शान्तं शाश्वतप्रमेह मनघम् निर्वाणशन्तिप्रदा ब्रह्मं शम्भुफेन्द्रसेव्यमनिषम् वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरां सुरगुरुं मायामनोश्यां हरिं वन्देऽहं करुणा कर रघुबरा भूपलचूमणि अस्तिवस्तुणीक्रिगला कल्प प्रसूना प्लुता लहरी निर्वाण निर्व्याकुलं। स्रस्ता स्रस्तनिबद्धनिभिलषात् गोपी सहस्रावृता हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृति रामां राजीबलोचनं धृतजटा जूटे न सीता लक्ष्मण संवृत पतिगृता राम भजे कुंदिंदी बर सुंदरा बति बलो विज्ञान धमा परमात्मा मंगल्यमय अमृतर आस्वादन मंगलकारी आनंदमय सुख सागर रघुकूल तिलक सूर्यवंश शिरोमणि मणे प्रभु राम का चरिता चरितामृत आस्वादन कर आनंद ली रहूं भूर्ण रस्सिक भक्तजन में जय श्री राम जय हनुमान मंगल भवन मंगल हिंद्रवशुद शरथ जीर बिहा भगवान महादेव भगवती जगदम्मा पार्वती आमाला अमृतर श्रवण कराँ लोक का लगी हे महादेवी प्रभु राम को चरित्र प्रभु राम का कर्म मर्यादामय सेवाद वर्महर को श्रवण मनन निधिध्यास का भाग्य कल्पवृक्ष को तरह कईल्य नाश नहोने गरी उदय हो राशि नाम गर्जन करना महादेवी भस्मीभूत तो होने इस बारम्बार नमस्तु भगवते भगवान साक्षात परमात्मा, लाई भगवान परमात्मा लाई बंधन यो मंगल्यमय अमृत सटीक रूप में सुखदेव स्वामी राजा परीक्षितलाई श्रवण गराउनुहुन्छ नाम। सम्पूर्ण प्राणीहरूका आत्मा हुनुहुन्छ सम्पूर्ण जीव मात्रका रूप हुनुहुन्छ सारा प्राणी मात्रका पिता माता हुनुहुन्छ सम्पूर्ण विषय गोचरका आनन्ददायक कल्याणदायक र सुखमय त्यो परमात्मा हुनुहुन्छ त्यस्ता भगवान, साक्षात् सचिदानन्द आनन्द प्रभु प्रभुरामलाई म प्रणाम गर्दछु भन्नुभयो सुखदेव स्वामीले प्रभुरामलाई वन्दन गर्नुभयो महादेवले सर्वदा भगवान राम का गुण गाउनुहुन्छ र सर्वदा राम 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 ध्यान ध्यानमा रहेर पटबन्ध गरेर सारा वस्तुहरूको लोकलजाहरू बिर्सेर प्राणका अधिष्ठहरू ब्रह्म परमात्मालाई हेजन गर्दछ र भगवान्को मङ्गल गर्दछन् भने त्यसको कल्याण कति हुन्छ हुन्छ भगवान् महादेव सर्वदा प्रकाद र गान गर्नुहुन्छ राम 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 आँखा बन्द नेत्र पटल बन्द यो बन्द गर्दैमा नदेखिने हो र भने यसले सुनिरहेको छ भित्री आँखाले देखिरहेको छ विचार मन्थनहरू भइरहेका छन् बुद्धिले छुट्याइरहेको छ सबै देखिएको छ हामी रातको समयमा यिन आँखा त कतै गएका छैनन् नि हाम्रो मन चित्त वृत्ति विचार काहीँ गएको त होइन शरीरै यहीँ लडाइरहेको छ मुढो मुढो तर कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू सबै शरीरै बोकेर कहाँ कहाँ घुम्न गएका छन् अनन्य आनन्द पनि लिएर आउँछन् भिरबाट खसेर पनि आउँछन् कहिले मरेको सपना देख्यौँ भन्दै आउँछन् कहिले आनन्द आज ज्यादै भयो आहा भन्दै आउँदछन् कहिले मृत्युलोक पुग्छन् कहिले ब्रह्मलोकतिर पुग्दछन् कर्मको गति अनुसार तिमी यो हुन्छौ भनेर पहिले नै यो आत्माले परमात्मासँगको सम्बन्ध तादम्य सम्बन्ध हुन्छ कि नरकगामी हुन्छ त्यसको सम्बन्धको जानकार गराइरहेको हुन्छ त्यसैले ज्ञानी महापुरुषले सर्वदा भगवानको नाम जप गर्दछन् नाम चिंतामणि कृष्ण चैतन्य रसो विग्रह अनादिरादि गोविंद कारण कारण का पनी भगवान परमात्मा सचिदानंद आनंद घन राम का नाम असध मूल्यवानी नाम चिंतामणि सारा अप्ठारा असजिला वस्तु नष्ट कर तो प्रदान करने आराम प्रदान करने राम तत्व आघात इस महर्षि विद्वान महामहीम प्रयत्न कर पा पाँन सकूल आघात समुद्र में डुबुल्क लगाई बस रो आनंद में रमण कर सर्वदा तद्रुप तो परमात्मा में बनेर एकाकार रूप राम को भजन कर रघुनंदन राघव राम सिया राम सिया राम रघुनंदन ghab ram hari siya ram hari siya ram hari jay raghunandan Jai Shri ram जानकी बल्लभ सीता जय शिया राम जय जय शिया जय सियाराम जय जय शिया, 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 शिया परमात्मा के नाम गुंझाय मान गरीब आदमी कीना वनी तेजमत सक्ति च कल्पो वृक्षों को शुरू भगवान को नाम पारस मणि को नाम मणिको ऐसे नाम संगीर तन्मिश्च सर्व पाप प्रणार सन्म प्रणामो दुखसमनास्तम नमः मिहरीम परम भागवतले बारम्बार उद्घोष करते भगवान महादेव ले आ गया उनसे भागवतले

मुक्त कण्ठले विकारहरूबाट रहित भएर तर्कबाट रहित बनेर ब्रह्म विषयको आनन्दमा प्रवेश गर्नुपर्दछ अनि बारम्बार गाउनु पर्दछ सीताराम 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 भज सीता भजे सीता राम सीता राम सीताराम भज सीतारा सीताराम भगवान की जय गर्नु पर्दछ किनभने नाम कल्पवृक्ष कल्पतरु भनेर बताइएको छ यस्तो नामको उद्घोष प्राणी मात्रले गर्नु पर्दछ अनि फेरि सारा प्रकारका नाममा सिद्धत्व लुकेको हुन्छ नाममा तो प्राप्त हुन्छ त्यो चैतन्य नाम भइसकेपछि त्यसले औषधिको काम गर्छ हामी औषधि जान्दवी तोयम वैद्य नारायणो हरि भन्छौँ ठुला ठुला विरामहरू हुन्छन् अप्ठ्यारा औषधिलाई धेरै परिरहन्छन् ठुना मुना के के थुप्रै के के के। हुन्छ अब त्यहाँ के गर्ने त भन्दा नाम उच्चारण जुन नामलाई हामीले चौबिस लाख मन्त्र भन्दा माथि पुर्याएका छौँ नि त्यो मन्त्र सिद्ध हुन्छ त्यो मन्त्रले फुकेर जल खान दिनुहोस् त्यो जल अमृत हुन्छ औषधि हुन्छ औषधिम जी तोयम वैद्यो नारायण त्यसमा साक्षत नारायण ना परमात्मा प्रभु औषधि रूपमा राज गर्नुहुन्छ भगवान् वास्तवमा त्यही भएर धन्वन्तरी अवतार प्रभुले लिएर औषधि कृपा गर्नुभएको छ धन्वंतरी मृकोदाश काशी राजस्व वीरवान पुरुषी कुंती बोजस्त शैवश नरपुंग बताइए कुछ भगवान को यह दिव्यमय अवतार को समय प्रभुका धेरी प्रभु पूजा यज्ञ होम होम आदि अनेक पुण्य कर्म वीरभद्र कुबेर को पूजा सगै होने गर्दछ प्रभु राम सकल विश्व ब्रह्मांड का आत्मा रूप ब्रह्म विवक्ष राम चतुर्भुज रूप धारण कर सक्षात श्रीमन नारायण प्रभु वक्ष राम इस समय में चतुर्भुज रूप सारे हाथ में शंख चक्र गधा पद्म सट्टा राम लखन भरत शत्रुघ्न यी चार भाइहरूको रूपमा भगवान् प्रकट हुनुभएको छ साधारण मानजको जस्तो स्वरूप धारण गरेर हिँडिरहनु भएको छ त्यस्ता महादेवलाई हामीले सधैँ प्रणाम गर्नुपर्दछ नमस्तुव्यम भगवते त्यस्तो परब्रह्म परमात्मालाई म नमस्कार गर्दछु आज मङ्गलमय विषय छ मंगलकारी सर्वदुखहारी मंगल भवन में अमंगल कई भगवान को भजन अनेक प्रकार का दुख काउसो कहीं पर जहाँ भगवान का नाम उद्घोष होता मजिरा बचन, शंख बच्छन घंट बच्छन डमरू बच्छन प्रणवर बद्नो विकृति आउन सक्दैन अप्ठ्यारो असजिलापनाहरू आउँदैन जसले परमात्माको भजन गर्दैन धुलो बसे तिन माही भनेको छ त्यसको मुखमा धुलो बसेको हुन्छ धुलो भनेको फोहोर अनि प्रभुको नाम उच्चारण गर्नै आउँदैन ए भाइ अलिकति प्रभुका नाम उच्चारण गर, गर न भन्दाखेरिमा मैले पापै गरेको छैन मैले किन भजन गर्ने धर्म गर्नलाई पाप गरेको हुनुपर्छ भन्ने मान्यता उत्पट्याङ्जनहरूको कुरा सुन्न पाइन्छ तर त्यसो होइन यो शरीर धारण गरेपछि चौबिसै घन्टा तपाईँ हामीहरूलाई रखवाली गर्ने हामी सबैलाई जीव मात्रलाई ज्योति पुञ्ज रूप बनेर रक्षा गर्नुहुने आनन्द सिन्धु परमात्मालाई हामी लाजले पनि भजन गर्नुपर्छ उसको सम्पत्ति हामी खाइरहेका छौँ यी हस्तकमलहरू चलाइरहेका छौँ हाम्रा भाग्यहरू कोरेर तिम्रा भाग्य यहाँ लेखिदिया छु खाऊ हेर बस अनि आयु सबै निर्धारण गरेको छ धन सम्पत्ति सब निर्धारण गरेको छ एक एक कोषहरूमा परमात्माको नामहरू गाउँदाखेरि ती रौँहरू ठाडा भएर आउँछन् खुसीले त्यो भगवानको भ भजन कसैका लागि होइन त्यो आफ्नै लागि कसैलाई सुनाउने होइन त्यो आफ्नै लागि सुनाएको हो भजन भनेको साह्रो स्वरले गाइन्छ जब भनेको बिस्तारो आफैले मात्रै श्रवण गरिन्छ यसैले योगी महामुनिजनहरू भजनमा नाचिरहनु भएको हुन्छ त्यही आज साक्षात भगवान रघुनन्दन प्रभु भरत महाराजीसँग मिलन भयो सीता का साथमा प्रभु रघुनन्दन प्रभु लक्ष्मण साथमा हुनुहुन्छ हनुमान हुनुहुन्छ नल नील जामबान सुग्रीव विभीषण लंकापुर पूर्व विशेष सबै आफ्नो आफ्नो अनेक साधनहरू बोकेर आफ्नो आफ्नो गच्छी अनुसारको सौगात बोकेर प्रभुका सङ्घमा आइरहनु भएको छ सबैले उद्घोष गाएका छन् सीताराम भगवान भगवान सीताराम प्रभुको भजन गान गर्दै आएका छन् जब भरत सँग प्रभुको मिलन भयो त्यो मिलन कस्तो भने भक्त र भगवानको मिलन भयो भरत महाराजीले सारा प्रकारका सुख सहेलहरू कुनै पनि चाहनु भएन परमात्मा भए पो सुख सैल हुन्छ श्वास भए पो संसारमा रह्यो सारा चिजहरूको सुख देख्न पाइन्छ जब श्वासै छैन मुर्दाले के सुख लिन सक्छ परमात्मा बेगरको शरीर कल्पना गर्न सकिँदैन सज्जन भगवान बेगरको शरीरको कल्पना गर्नु भनेको मिथ्या हुन जान्छ यसरी उसले नै अनुग्रह गरेको खण्डमा यो जगत पनि झलमल्ल हुन्छ हाम्रो घरबार पनि झलमल्ल हुन्छ उसको अनुग्रह नभएमा जगत सारा भएर भायर के भयो र ब्रह्म परमात्मा छैन मूल परमात्माको आराधना छैन मङ्गलमय गुणानुवाद परमात्माका छैनन् भाँसेरै के हो र सारा प्रकारका सम्पदा नै भएर के भएर त्यही भएर सुख शैलीका सारा अङ्गहरू परित्याग गरेर आफ्ना राज्यका समृद्धि सबै परित्याग त्याग गरेर तपस्या गरिरहनुभएका भरत महाराजीले प्रभुसँग मिल्न जानुभयो भगवान्ले छातीमा लगाएर आँखाबाट बर र प्रभुका आँसु झरे मेरो भक्त यस्तो हुन्छ जसलाई संसार एकतिर छ यो छ को चाहियो भन्दा भक्तले भगवान् चाहियो भन्छ अभक्तले संसार चाहियो यो सुख चाहियो यो सम्पदा चाहियो यो मोज चाहियो त्यो भगवान् किन चाहियो र हजुरहरूलाई थाहा छ कौरव र पाण्डव पक्षका जन प्रभुका सामनीमा जानुभयो र हामी ठुलो यज्ञ गर्न लागिरहेका छौँ प्रभु फेरि ठुलो खालको त्यो यज्ञमा हजुर पनि सवारी पर्यो अनि बोलाउँदछन् र यज्ञका लागि धेरै खर्चहरू पनि हुन्छ त्यो स्वभाव पनि परमात्माले कृपा गरी बसिनु पर्यो प्रभुका आज्ञाले तिमीहरू के चाहन्छौ के दिनु पर्यो मैले के सहयोग गरौँ भन्दा भगवान् धन सम्पत्ति एकतिर छ म एकतिर छु कौरव खुसी भएर हामीलाई धन सम्पत्ति भए पुग्छ प्रभु हामीलाई धन सम्पदा दिनुहोस् किन धन सम्पत्ति भएपछि भगवान् त पा आइहाल्छ हुन्छ नि आफै तर धन सम्पत्तिको कारणले नाना प्रकारका अहङ्कारहरू पैदा हुन पनि सक्छ अहङ्कारका कारणले प्राणीले आफैलाई आफैलाई जलाइदिन सक्छ आफैले आफैलाई भुल्न पनि सक्दछ आफूभित्रको ब्रह्मानन्दको आनन्दलाई भुल्न सक्छ र रा दुःखको राहतिर गुटुङटुङ लाएर रा अगाडि कुद्दछ अनि दुःख पाउँछ सम्पदा सब समाप्त हुन्छ भगवान्ले कौरवहरूलाई सम्पत्ति दिनु हो ठिक छ पञ्चपाण्डवहरू हामीलाई भगवान् हजुर भइबक्ष भने हामीलाई बाँकी के चाहियो र यस्तै भरत महाराज्यले पनि भगवान् हजुरै भैबक्ष भने यो सारा विश्व ब्रह्माण्ड हाम्रो आफ्नै हुन्छ हजुरै भैवक्षेन भने यो जगतको यो मलाई राज्यको र रा सारा सुख शैलको के काम रहेर त्यही कारणले कौरवहरूले सम्पत्तिको धाकमा ब्रह्मानन्दको स्वरूपलाई बिर्सिदिए पञ्च पाण्डवहरूले परमात्मालाई आमन्त्रण गरेको हुनाले रोजेको हुनाले युद्ध भूमिमा आज त्यही भगवान् सवारी भइबक्सेर युद्धलाई विजय गराइदिबु धर्मको विजय सर्वदा धर्मको विजय हुन्छ एकछिन हार्ला एकछिन अप्ठ्यारो पर्ला एकछिन लुकाएर राख्ला तर धर्म भनेको इन्टरनेसनल फ्ल्याग विश्व ब्रह्माण्डभरिको मान्यता सत्य के हो भने परमात्मा हो सत्य के हो भने जन्म मृत्यु हो अवश्यमैमा भोक्तव्यम शुभ फलर्मिदम यो शरीर भनेको हामीले कमाएका राम्रा वा नराम्रा कर्म फल भोग्नका लागि त्यस्तै खालको शरीर प्राप्त हुन्छ यसैले शरीर राम्रो हामीले पायौँ भने हामीले राम्रो भजन गरेछौँ भन्नु बुद्धि भएको विवेक भएको यस्ता राम्रो हात पावहरू भएका बोल्न सक्ने कुरो बुझ्न सक्ने छुट्याउन सक्ने त्यस्ता जन्म भएर पनि परमात्माको भजन गरिएन भने बेकार हुन्छ पञ्च पाण्डवहरूले युद्धमा सारा कौरवहरूका विपक्षमा भगवान् उभिनुभयो र भगवानले सारा कौरवहरू स्वतर भए मरे परमात्माको गतिमा प्राप्त भए अहङ्कार सबै सकियो तर भक्तहरूको विजय गराएर प्रभुले खुसी बनाउनु भयो धर्मको विजय हुन्छ आनन्द रूप ब्रह्म सर्वदा आनन्ददायक होइबिन्छ यसमा सुख कसैले पनि दुःख पाउँदैन आज चौध वर्षको वनवास समाप्त गरेर सीताराम प्रभु नन्दी ग्राममा आउनुभयो स्वागत गरेर विशेष आरती मङ्गलादिपाद्य अर्घ्यले प्रभुको पाऊरत महाराजीले प्र धुनु भएको छ भगवान्ले आशीर्वचन भो सर्वदा विजयी भव सर्वदा विजयी भव मेरा लागि लक्ष्मण भरत शत्रुघ्न मात्र होइन सम्पूर्ण प्राणीहरूले मेरा लागि भरत हुन् लक्ष्मण हुन् शत्रुघ्न हुन् यो प्रकारद्वारा म हेर्दछु मेरा नेत्रमा मेरा नेत्र पटलबाट मैले जतिजनहरूलाई प्राणीहरूलाई हेर्दछु नि ती सबैलाई मैले बराबर कल्याण आशीर्वादन प्रदान गर्दछु त्यसैले भरत महाराजी तिमी <coughs> सर्वदा मङ्गल्यमय को भजन गर मेरो दाजु मेरो भाइ मेरो बन्धु मेरो बान्धव भन्नुभन्दा पनि साक्षात्नन्त वीर अनन्त शक्ति अनन्त आनन्दका खानी जो विभवको शरण पर्नु पर्दछ। जिन कारणले प्राणीले त दुःख रूपलाई सरलक बिर्सेर आनन्द ब्रह्म विषय परमात्मालाई प्राप्त गर्दछन्। दुःख रूप सगिनछ। सबैलाई परिचय दिनु भो। यी विवरण उनीके कृपाले जङ्गलबाट चोरको भाँती चोरेर रा रावणले लगेकी सीतालाई हामीले फर्काएर लिएर आयौँ उनी सारा राज्यको सुखलाई परित्याग गरेर भरत हाम्रो शरणमा आउनुभयो र शरणमा आउनाले आज लङ्काको विजय भयो ती राक्षस कुलका सबै नष्ट भए अहङ्कारी रावणको मृत्यु भयो सम्पदाहरूको सारा नाश भयो तर भक्तको नाश भएन ना। किनभने जो मेरो शरणमा आउँदछ उनीहरूको कहिले नाश हुँदैन ना। अजम्बरी हुन्छन् भक्तहरू भनेको विभीषणले लङ्काको राज्य प्राप्त गर्नुभएको छ र उनी मेरा प्रिय भक्त हुन् मेरा परम प्रिय भक्त आनन्दले सर्वदा प्रभुको भजन गर्नुहुन्छ संसार सबै सारा सुखहरू पनि त्याग गरेर हाम्रो शरणमा आउनु हो यही नै जित हो सीताराम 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 राम सीता राम भज सीताराम, सीताराम भज सीताराम सीताराम भगवान की जय गौरी शंकर भगवान की जय